अनि यो मस्तिष्क र दिल यो दुई कुरा यस्ता जसले इलेक्ट्रिसिटी उत्पादन गर्छ शरीरमा। त्यो इलेक्ट्रिसिटीकै कारणले गर्दा हामीले संसार देखिरहेको, नत्र संसार भनेको देख्दैन, छैन संसार। यो सारा संसार भनेको अहिले वैज्ञानिकहरूले एउटा शब्द प्रयोग गरेको छ, जस्तै यहाँ बाघ साग केही पनि छैन, राइट? तर सिमुलेसन क्रिएट गरेर साँच्चैको बाघ चाहिँ निकाल्न सक्छ 3D मा। यो देख्नु भयो होला नि, यो देख्नु भएको छ नेटमा? हाँसेको सर त्यो कहाँ पाइन्छ भन्नु सांख्य योगको जन्मदाता कपिल मुनि, सम्भवतः त्यो कपिल वस्तु भन्ने, त्यो कपिल वस्तु त्यो क्षेत्रमा कपिल मुनि जन्मनु भएकोले पनि त्यसलाई कपिल वस्तु भनेको हुन सक्छ। किनकि पछि चाहिँ भगवान बुद्धको दर्शनमा पनि कपिलको प्रभाव धेरै परेको देखिन्छ। यो अनिश्वरवाद भन्ने आयो, ईश्वरलाई नमान्ने भन्ने, त्यो कपिलको पनि सांख्य योगमा त्यही हो। अनि बौद्ध धर्ममा पनि आएको छ। त्यसकारण बुद्धलाई कपिलको प्रभाव परेको पनि भनिन्छ, ठाउँ पनि त्यही ठाउँमा जन्मेको। अनि भगवान कृष्णले गीतामा योगको बारे व्याख्या गर्दा उहाँले के भन्नुभएको थियो भने, म योगीहरूमा कपिल हुँ भनेर, राइट? त्यसकारण कपिल सबभन्दा पुरानो योगीहरूमा मानिन्छ र कपिल ज्ञान योगी हुन् फेरि, ओके? र कपिलको सांख्य योग पनि भनिन्छ। त्यही ज्ञान योगको अर्को नाम हो सांख्य योग। सांख्य शब्द ज्ञानको लागि पनि, विवेकको लागि पनि सांख्य, र सांख्य शब्द संख्याबाट पनि सांख्य आएको हो। किनकि यहाँ चाहिँ 25 तत्त्वबाट ब्रह्माण्ड बनेको अवधारणा छ। यो 25 तत्त्व के हो अलिकति बुझौँ। पञ्चतत्त्व सबैलाई थाहा छ है, 5 तत्त्व पञ्चतत्त्व जसलाई भनिन्छ। त्यसमा के त भन्नाले सबभन्दा तल के छ? पानी छ। पानी माथि जमिन छ, त्यसलाई चाहिँ हामीले जमिनै भनौँ, माटो। माटो माथि चाहिँ के छ? हावा। हावा माथि सूर्य छ, सूर्य भनेको अग्नि। अनि त्यसमाथि आकाश छ। 5वटा तत्त्व यही हो। शरीरमा पनि यही 5वटा तत्त्व छ। जस्तै पानी भनेको भन्नै परेन, पिसाब गरेपछि थाहा हुन्छ यो पानी रहेछ भनेर। शरीरमा पानी छ। अनि माटो भनेको यो छाला, यो हाड, यो सबै माटो हो। यसलाई चाहिँ नपत्या चाहिँ च्वाट्ट काटेर यसलाई चाहिँ जमिनमा गाडिदियो भने के हुन्छ? यो माटो हुन्छ। त्यसकारण यो माटै हो भनेर बुझ्ने हो। हावा, हावा त लिइरहेकै छौँ। अग्नि, ताप, हिट, यो अग्नि भयो। र यहाँ जहाँ जहाँ खाली ठाउँ छ त्यो जम्मै आकाश भयो। यो 5वटा तत्त्व मिलेर ब्रह्माण्ड बनेको छ, शरीर पनि बनेको छ। त्यसकारण यत ब्रह्माण्डे तत्पिण्डे, पिण्डमा जे छ ब्रह्माण्डमा पनि त्यही छ, 5वटा तत्त्व। अब त्यसपछि यो 5वटा चाहिँ यो तत्त्व भयो। अब यहाँ 5वटा कर्मेन्द्रिय छ। कर्मेन्द्रिय भनेको 5वटा कर्मेन्द्रिय, मैले ज्ञानेन्द्रिय पछि राख्छु। कर्मेन्द्रिय धेरैलाई थाहा छैन। 5वटा कर्मेन्द्रिय थाहा छ? छैन है। कर्मेन्द्रिय भनेको कर्म गर्ने इन्द्रिय, जस्तै हात, खुट्टा, अनि मलद्वार, मूत्रद्वार अनि मुख। यसरी 5वटाले कर्म गर्छ। यसलाई चाहिँ कर्मेन्द्रिय भनिन्छ। के रे? यो 5वटा भयो, हात, खुट्टा, मुख, मलद्वार, भोजनद्वार। अब त्यसपछि चाहिँ ज्ञानेन्द्रिय। यसमा चाहिँ यो सबै टाउकोमै छ। छाला, आँखा, कान, नाक अनि जिब्रो। यसलाई चाहिँ के भनिन्छ? ज्ञानेन्द्रिय। अब यसपछि यो ज्ञानेन्द्रियको सम्बन्धित विषयलाई चाहिँ तन्मात्रा। यो तन्मात्रा के त भने 5वटा तन्मात्रा। छालाको स्पर्श, अनि आँखाको रूप भन्छ, रूप, दृष्टि होइन है, यसको ठ्याक्कै शब्द रूप। कानको ध्वनि, नाकको गन्ध, अनि जिब्रोको स्वाद। यसलाई रस भनिन्छ। स्वादै हो, रस। यसरी चाहिँ रूप, रस, गन्ध, स्पर्श र ध्वनि, ओके, यसको विषय हो। यो ज्ञानेन्द्रियको विषय हो यो 5वटा। यसलाई चाहिँ तन्मात्रा भन्यो। अब यति त बुझ्यो हामीले। अब सबभन्दा माथि म फेरि आउँछु। अब अर्को 5वटा बाँकी छ।
हाम्रो शरीरको कुरा यो सबै। 5 वटामा के हुन्छ? मन, बुद्धि, अहंकार अनि प्रकृति र पुरुष। यसरी यो 5 वटा। अब हामीले व्याख्या गर्ने यही 5 वटामा। एउटा अस्तित्व बन्नको लागि यो 25 तत्त्वले सम्पूर्ण अस्तित्व धानेको छ। यसमा अरु कुरा त हामीले बुझिसक्यौं होला। यसमा प्रश्न छ कसैको? यो तन्मात्रा भनेको त अलिकति स्पष्ट। तन्मात्रा भनेको ज्ञानेन्द्रियका विषयहरू। जस्तै छालाले के गर्छ? स्पर्श गर्छ। यसको तन्मात्रा छाला, स्पर्श। आँखाको तन्मात्रा के त? उसले रूप हेर्छ हैन? अनि कानको ध्वनि सुन्छ है। नाकले चाहिँ उसको विषय के? सुन्छ, गन्ध। अनि जिब्रोले स्वाद लिन्छ, रस लिन्छ। यसलाई चाहिँ तन्मात्रा भनेको। क्वेशन छ भने सोधिहाल्नुस् है। छ कसैको कोही क्वेशन? छैन, साह्रै ज्ञानी विद्यार्थीहरू। ओके। मन, यो मन भनेको के हो पहिला? किनकि मन, बुद्धि, अहंकार उस्तै उस्तै छ, तर एउटै होइन। मन भनेको हामीले सजिलो भाषामा बुझ्दा यो भनेको फिलिङ्स, भावना। मेरो मन दुख्यो, चित्त दुख्यो भन्छ नि, मन। त्यो भनेको मनभित्र के पर्छ त भन्नाले पोजिटिभमा जाने हो भने प्रेम पनि मन हो। मनले प्रेम गर्छ, दिल भन्छौँ नि हामीले। मनले फिलिङ्स जति चाहिँ मनको विषय हो। जस्तै घृणा गरे मनले गर्छ, प्रेम गरे मनले गर्छ, राइट? डर लाग्छ मनलाई लाग्छ। यो सबै कुरा इमोशन्स जो छ, इमोसनको क्षेत्र मन हो। यसमा कुनै क्वेशन छ भने तुरन्तै सोध्नुस्। यसमा रिस पनि होइन? रिस पनि। इमोसन भनेपछि रिस पनि त इमोसन छ। काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अहंकार भनेर आउँछ नि। यसमा अहंकार बाहेक जम्मै इमोसन्सहरू मनको इमोसन हो। अब मन भनेको फेरि बुद्धि भन्दा इमोसन, लोभ पनि इमोसन हो नि। मन भनेको बुद्धि भन्दा बलियो हुन्छ कि कमजोर हुन्छ? यही थाहा छैन है, यो थाहा पाउनु पर्छ। बुद्धि भन्दा मन 5000 गुणा बढी शक्तिशाली हुन्छ। त्यसकारण चाहिँ हामीले स्कुलमा, कलेजमा पढेका शिक्षा, तर्क, बुद्धिका कुरालाई रिस उठ्यो भने 1 मिनेटमा फालिदिन्छ। फाल्छ कि फाल्दैन? प्रेम भयो भने बाउलाई काटिदिन्छ। त्यस्तो घटना हुँदैन? आमालाई काटिदिन्छ, छोराछोरीलाई काटिदिन्छ। त्यहाँ बुद्धिले रोकेको भए त छोराछोरीलाई आमा बाउले मार्न सक्छ? सक्दैन। अथवा छोराछोरीले आमा बाउलाई मार्न सक्छ? सक्दैन। त्यहाँ केले मार्न लगायो? त्यही मनले। बडो खतरनाक टाइम बम जस्तै हो मन भनेको। बडो खतरनाक। अहिलेसम्म हामीले जे जति चाहिँ पाप कर्म गर्यौं त्यो मनकै कारणले गरेको। त्यहाँ बुद्धि कमजोर भयो, मनले गराइदिन्छ सबै कुरा। अहिलेसम्म जीवनमा भएका सबै पाप कर्म केले गराइदियो? मनले गराइदियो। किनकि मन बुद्धि भन्दा 5000 गुणा बढी शक्तिशाली। कसरी भने 5000 गुणा भनेर कसरी थाहा पाएको भने यो मनको ठ्याक्कै चाहिँ सम्बन्ध, फिलिङ्स सम्बन्ध हुने। मन हुने त मन भनेको पनि ब्रेनकै कुरा हो, फिलिङ्स पनि ब्रेनबाटै आउने हो। त्यसलाई डायमस्तिष्कको फिलिङ भनिन्छ। तर त्यसलाई, त्यो फिलिङ्स चाहिँ ठोकिने ठाउँ फेरि हार्ट हुन्छ। त्यसकारण हामीले चाहिँ प्रेमलाई दिल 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 भन्छौँ नि। त्यो ठोकिने ठाउँ यो हो। यो डक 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 डक, यो ब्रेन ढुक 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 गर्दैन, गर्छ? यो डक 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 यो गरेको भए यहाँ भन्थ्यौँ हामीहरू, लभ भएपछि ए यसले गरेको होला भन्छ होइन। यहाँ ठोकिने ठाउँ चाहिँ यो हो। अनि यहाँ पनि न्युरोन्स हुन्छ ब्रेनको जस्तै। ब्रेन, सानो ब्रेन यहाँ पनि हुन्छ, एउटा सानो ब्रेन। 40,000 जति न्युरोन्स हुन्छ यहाँ। त्यसकारण चाहिँ दिल पनि मस्तिष्क नै हो, सानो मस्तिष्क। पेट पनि मस्तिष्क हो, किनकि पेटमा पनि
न्युरोन्सहरू हुन्छ। न्युरोन्स भनेको मस्तिष्कका सेलहरू। त्यसकारण हामीसँग यसलाई पनि ब्रेन यो चाहिँ फुल ब्रेन यो भयो, केही ब्रेन यहाँ हुन्छ, केही ब्रेन यहाँ हुन्छ। यो कुरा अहिले भर्खर थाहा पाएको कुरा भयो वैज्ञानिकहरूले पनि। अनि यहाँनिर हामीले यो मस्तिष्कमा जहाँ प्रेम हुन्छ, फिलिङ्स हुन्छ, त्यस ठोकिने ठाउँ यहाँ हुन्छ दिल। अनि यो मस्तिष्क र दिल यो दुई कुरा यस्ता जसले इलेक्ट्रिसिटी उत्पादन गर्छ शरीरमा। त्यो इलेक्ट्रिसिटीकै कारणले गर्दा हामीले संसार देखिरहेको, नत्र संसार भनेको देख्दैन, छैन संसार। यो सारा संसार भनेको अहिले वैज्ञानिकहरूले एउटा शब्द प्रयोग गरेको छ, सिमुलेसन। सुन्नुभएको छ? एनीबडी नोज सिमुलेसन? थाहा छ? तपाईँलाई थाहा छ कि यो राम्रो राम्रो चिज चाहिँ थाहा पाउनै छोडिदियो कि यो कस्तो स्कुलबाट आयौँ हामीहरू, कुन स्कुलिङबाट आयौँ, कुन संसारमा बाँचिरहेका छौँ थाहा नै छैन। काम लाग्ने चिज एउटै थाहा पाएनौँ, जबकि त्यो काम लाग्ने चिज जम्मै नेटमा छ। नलाग्ने त्योभन्दा बेसी छ। अब म खत्तम भएपछि मैले चाहिँ नेटभित्र गएर खत्तमै खोज्छु, राइट? सिमुलेसन यो अब गएर खोज्नु। सिमुलेसन भनेको वैज्ञानिकहरूले के गर्न सक्छ त भने कम्प्युटरको माध्यमबाट यो गरिसकेको पनि छ। जस्तै यहाँ बाघ साग केही पनि छैन, राइट? तर सिमुलेसन क्रिएट गरेर साँच्चैको बाघ चाहिँ निकाल्न सक्छ 3D मा। यो देख्नुभयो होला नि, यो देख्नु भएको छ कि छैन? नेटमा छैन? छ भने चाहिँ छ, छैन भने छैन। अलराइट, सिमुलेसन ठ्याक्कै बाघ आउँछ है, व्हेल माछा ठ्याक्कै व्हेल माछा। यहाँ सबै पानी देखाइदिन्छ सिमुलेसनले, ठ्याक्कै व्हेल माछा निस्कन्छ, पानी छापे जस्तो हुन्छ। तर 3D मा भएपछि तपाईँलाई के हुन्छ भन्नाले साँच्चै जस्तो लाग्छ। फ्ल्याटमा होइन, फ्ल्याटमा भनेको 2D मा यो जुन पर्दामा आउँछ त्यहाँ होइन, 3D मा आइसकेपछि त साँच्चै जस्तो हुन्छ। तपाईँलाई डराउँछ नै मान्छे। यहाँ बाघ देखेपछि डराउँदैन, लसक लसक बाघ आएपछि आउँछ। द्याट इज सिमुलेसन। त भइसक्यो। अबको दुनियाँ भनेको भर्चुअल वर्ल्ड भन्छ नि। तपाईँले अब अमेरिका यात्रा गर्नु पर्यो, थाइल्यान्ड यात्रा गर्नु पर्यो भने भर्चुअल वर्ल्ड भिआर भनिन्छ होइन यहाँ लाउने। त्यो भिआर टक्क लगाइसकेपछि अमेरिकाको कुन ठाउँमा जाने ठ्याक्कै गइरहेको फिलिङ हुन्छ। अबको जेनेरेसन फिलिङ पनि यस्तो हो कि त्यहाँ अमेरिका देखिरहनु भएको छ तपाईँले, त्यहाँ चाहिँ पानी यसरी चाहिँ छोयो भने छोड्नु पनि मिल्ने। यहाँ हातमा ग्लोभ स्लोभ लगाएर छोयो भने, ग्लोभ छ त्यसको, छोयो भने ठ्याक्कै पानीको फिलिङ हुन्छ। हावा सर्र चलेको ठ्याक्कै फिलिङ गराइदिने। सिमुलेसन। क्यान यु इमेजिन? गन्ध आइरहेको छ अमेरिकाको, नुनको गन्ध समुद्र किनारमा, ठ्याक्कै गन्ध आउने, सबै कुरा ठ्याक्कै। अबको युग भनेको भर्चुअल युग, यसलाई भर्चुअल वर्ल्ड भनिन्छ। यु क्यान ट्राभल अराउन्ड द वर्ल्ड। अनि फिलिङ जसरी हिँड्दाखेरि यहाँ ठ्याक ठ्याक लाग्छ नि, त्यो सबै फिलिङ दिने। त्यो भिआर बनाउँदैछ यो, क्यान यु इमेजिन इट? त्यसकारण यो जुन दुनियाँ तपाईँले, यो मेरो स्वास्नी, यो मेरो लोग्नी, म प्रवचन दिइरहेको छु, म सुनिरहेको छु, यो जम्मै चाहिँ सिमुलेसन हुन सक्छ, कुनै प्रोग्रामको सिमुलेसन। यो कुरालाई हामीलाई त सबै ठिक ठिक लाग्छ नि। छाम्दाखेरि हाम्रो तर्क के हुन्छ? छाम्दाखेरि यो सत्यै हो, किन भन्दा छाम्दाखेरि के हुन्छ? फिलिङ हुन्छ। त्यो त भिआर ला पनि हुन्छ। अब त्यसकारण यो जम्मै दुनियाँ हामीले देखिरहेको दुनियाँ, दिस द बिग सिमुलेसन। के को सिमुलेसन त भन्नाले ब्रेनको इलेक्ट्रिसिटीको सिमुलेसन। यो ब्रेनमा इलेक्ट्रिकल पल्स आउँछ नि, यो हार्टले पनि र ब्रेनले पनि इलेक्ट्रिकल पल्स दिन्छ। त्यो पल्सको कारणले, इलेक्ट्रिकल वेभको कारणले गर्दा यो सबै तपाईँलाई चाहिँ साँचो लागेको। छारे रोगी कसैले देख्नु भएको छ? एकजनाले हात उठाउनुहोस् त। छारे रोगी देख्नु भएको छ कि? त्यो कोही मान्छे छारे रोगी भएर ढल्यो भने उसले केही फिल गर्छ? उसको लागि दुनियाँ हुन्छ। एकजना मान्छे मैले देखेको, महिला, स्टोभ, पहिलाको जमानामा स्टोभ हुन्थ्यो होइन, स्टोभमा भात पकाउनलाई स्टोभ खोल्यो उसले, त्यतिकैमा चाहिँ बेहोस भयो। गएर चाहिँ स्टोभमा फेस पर्यो,
फेस त्यहाँ जल्या जली छ थाहा नै छैन। बाँचेको छ फेरि, मरेको होइन, मान्छे जीवित छ, छाला जल्दैछ, थाहा नै, उसले निकाल्नै सकेको होइन। अनि छारे भनेको के त, यो ब्रेनको इलेक्ट्रिकल पल्सेसहरू त्यो अफ हुनु हो छारे भनेको। त्यो अफ हुनासाथ सक्यो दुनियाँ। त्यसकारण तपाईँले अहिले जुन जिन्दगी बाँचिरहनु भएको छ नि, सर म दुखी छु, पीडित छु, स्वास्नीले दुःख दिन्छ, दाइले दुःख दिन्छ, भाइले दुःख दिन्छ, कसैले कुरै बुझ्दैन, सबै चोरी चोर, मलाई रोग छ, मलाई डिप्रेसन छ, तेरी यो सबै नकली हो क्या, के गजगज गरेर बस्या, सबै नकली हो। यो ब्रेन को पल्सले देखाएको मात्रै हो। कति सिरियस भएर बस्या, सक्कली जस्तो लाग्यो तपाईँलाई, सिरियस। फिल्म हेर्दाखेरि अरू रुँदाखेरि हामी पनि रुक्छौँ, त्यो सक्कली लागेर होइन, त्यो नक्कली लाग्यो। हेर हेर एक्टिङ गरे मैले, हेर हेर। त्यसकारण यो कुरा बुझ्नुहोस्, यो सारा सृष्टि दुनियाँ जीवन जुन भनिरहनु भएको छ नि, यो जम्मै सिमुलेसन हो। नेटमा गएर सर्च गर्नुहोस् र पिआर, द लेटेस्ट पिआर भनेर टाइप गर्नुहोस्। अबको दुनियाँमा त्यो लाएपछि तपाईँलाई केही पनि चाहिँदैन। त्यो न श्रीमान चाहिन्छ, न श्रीमती चाहिन्छ। लभ गर्दाखेरि यसरी अँगाल मार्नुपर्ने होइन, गर्नुपर्ने होइन। त्यो पिआर लाएपछि सबै फिलिङ हुन्छ। सक्यो कुरा। हाँसेको सर त्यो कहाँ पाइन्छ भन्ने बेर छ। Can you imagine it? तपाईँ केही पनि चाहिँदैन अब दुनियाँमा। We are entering into the virtual world. त्यसलाई के भनिन्छ? Virtual world. अब गिटार सिक्नु पर्यो भने पिआर लाउनुहोस्, त्यो हातका ग्लोभहरू हुन्छन्, ठ्याक्कै फिलिङ हुन्छ, आवाज आउँछ, सिकिन्छ, त्यहाँबाटै सिकिन्छ 3D मा। अब त हामी त्यो दुनियाँमा जाँदैछौँ। त्यसकारण यसलाई के भनिन्छ, त्यो दुनियाँलाई, त्यो दुनियाँमा जाँदैछौँ, त्यसलाई भर्चुअल वर्ल्ड भनिन्छ। तर मैले सिमुलेसन भनेको त्यो नेटमा चाहिँ सिमुलेसन खोज्नुहोस् है। जस्तै यो कोठामा सिमुलेसन युज गर्न सक्यौँ भने अब नेटवर्क त गर्छ। सबभन्दा राम्रो सिमुलेसनको एक्जाम्पल एयर फ्लाइटको त्यो मैले हेरेको छैन, भन्नुहोस् त। जस्तो एयरप्लेन पाइलट बन्नुभन्दा अगाडि, सर्टिफिकेसन हुनुभन्दा अगाडि सिमुलेसन फ्लाइटहरू गराउँछ। बकाइदा डिब्बै हुन्छ, त्यो एयरप्लेनको जस्तै बक्स हुन्छ, बस्छ, पुरै अगाडि लगाइदिए हुन्छ, अनि फ्लाइटै गराउने हो। ट्याक्कै। अनि त्यो फिलिङ पनि हुन्छ, ट्याक्कै सबै। त्यो गराएको त होइन, तर त्यो सिमुलेसन गराउँछ। कति आवर्सको सिमुलेसन फ्लाइटै गराउनु पर्छ। द्याट्स इट। अब तपाईँहरूले पनि सिमुलेसन म्यारिज गर्नुहोस्। सिमुलेसन छोराछोरी जन्माउनुहोस्। क्या यार, दुःख त दिँदैन उसले। सिमुलेसन बनायो भने यसले कचकच गरेर अफ गरेकै सक्यो। अब बिहे गरेपछि त अफ गर्न मिल्दैन। त्यसैले अबको दुनियाँ भनेको सिमुलेसनको दुनियाँ, भर्चुअल दुनियाँ, त्यहाँ हामी जाँदैछौँ। यो कुरा अलिकति प्रकारान्तरमा हामी अर्कै लेभलमा गए जस्तो भयो। तर मैले यहाँ बताइरहेको कुरा बुझ्नुहोस् है, यो दुनियाँ पनि सिमुलेसनै हो। वैज्ञानिकहरूले सिमुलेसन भर्खर सुरु गर्यो। तर तपाईँले यो छाम्नु भएको, यो मेरो स्वास्नी, यो मेरो लोग्नी, यो मेरो रोग, यो मेरो पीडा, यो मेरो दर्द, यो मेरो खुसी, यो मेरो भविष्य, यो मेरो नाचिरहेको छ नि। अब म पो यसो गर्छु, मान्छे करे बसिरहेको छ, पेट भएर खप्पन अब जिन्दगी बस्यो न। यस्तो धेरै मान्छेलाई त्यस्तो फिलिङ हुन्छ। त्यो कसले गराएको त भन्नाले ब्रेनको पल्सेसहरूले, इलेक्ट्रिकल पल्सेसहरूले। त्यसकारण दुनियाँ छैन क्या, ठुलो स्वर भयो क्या हो। यो दुनियाँ छैन। यो कुरा हाम्रो अध्यात्मले सुरुदेखि नै भनेको। यो दुनियाँ त जगत मिथ्या ब्रह्म सत्य, त्यही भनेको होइन। जगत मिथ्या भनेको छैन भनेको होइन, झुट। ब्रह्म, अनि यो ब्रह्मको म। जसरी तपाईँ यहाँ सुत्नुहुन्छ, सपना देख्नुहुन्छ,
त्यो सपना सत्य लाग्छ तपाईँलाई, उठिसकेपछि सपना झुट भनेर थाहा हुन्छ। तर सपना पो झुट, म त झुट होइन नि, हेर्ने मान्छे त झुट होइन नि, हो हेर्ने चेतना त झुट होइन, सपना झुट हो, हेर्ने मान्छे झुट होइन हो। त्यस्तै यो दुनियाँमा जे जति तपाईँले देखिरहनु भएका कुराहरू, वस्तुहरू, संसारहरू, लोग्ने स्वास्ने छोरा छोरी, यो सारा कुरा सिमुलेसन हो। तर तपाईँ सिमुलेसन होइन, फेरि योर कन्सियसनेस इज ओन्ली रियालिटी, चेतना मात्रै सत्य हो, अरू त जम्मै सिमुलेसन हो। अब हामीले चेतना बिर्सिएर सिमुलेसनमा लाग्यो, दिएको होइन, दिए जस्तो लाग्यो, किनकि यहाँ इलेक्ट्रिकल पल्स चलेकोले दिए जस्तो लाग्यो। यसलाई चट्ट अफ गरिदिएको भए सक्यो कुरा। अब बटन आउँदैछ त्यस्तो, साँच्चैको कुरा, त्यसलाई चाहिँ साइबर्ग्स भनिन्छ। यहाँ चिप्स लगाइदिने, यो दुनियाँ तपाईँलाई हेर्न मन परेन भने अफ गर्दा साथ चट। लोग्नेले दुःख दियो, स्वास्नीले दुःख दियो, छोराछोरीले दुःख दियो लाग्यो भने अफ गरेर सक्यो। जस्तै फिल्म जस्तै त हो नि, फिल्म चलिरहेको छ, त्यहाँ चाहिँ लभ गरिरहेको छ या रेप गरिरहेको छ, मलाई हेर्न मन लागेन, बटन अफ गरेर पनि सक्यो, होइन? यो पनि त्यस्तै हो, सिमुलेसन। ओके, अब यो विषयमा आउँ। हामीले अहिले देखिरहेको, छामिरहेको यो सत्य किन लाग्यो रे, किन लागेको, किन लाग्यो? तेरि सिमुलेसन। सिमुलेसन त साइन्सको कुरा हो। साइन्सले सिमुलेसन बनाउने भनेको त बाहिर बाजा जस्तो या चाहिँ फ्लाइट उडे जस्तो, सबै जस्तो होइन, साँच्चै फिलिङ हुन्छ। नाकले चाहिँ गन्ध पाउँछ, कानले चाहिँ आवाज सुन्छ, है, सबै कुरा क्रिएट गर्न सक्छ उनीहरूले, किनकि सबै सिमुलेसन, त्यो बाहिरको कुरा। यो अहिलेको जिन्दगी त सिमुलेसन लाग्दैन नि, हामीलाई सत्य लाग्छ नि, घाउलाई आया गर्छौँ नि। तर त्यही मान्छेलाई चाहिँ इन्जेक्सन दिएर बेहोस गऱ्यो भने आया हुन्छ उसलाई, च्वाट च्वाट काट्छ, राइट? यसैबाट थाहा हुनुपर्छ नि त सिमुलेसन भनेर।